First money, no money. Dance with the cost of money. Coin of money. Oh, he's only there. No money, no chocolate, no money. Very poor. Is this it? This can not keep. God's a lockdown. Kill you, Nubago. Kill you, Nubago. You got a good work. Samuel Badaro. बिहान उठ्ने बित्तिकै लाङटाङ लुरु हिमालको यो सुन्दर दृश्य देखाउँदै म यहाँहरूलाई स्वागत गर्न चाहन्छु एमएनएस ब्लगमा। लुरु हिमालको यो सुन्दर दृश्य घाम लागेर पनि मजाले खुलेको छ र हामी यो दृश्य अवलोकन गर्दै हामीले जुन यो माउन्टेन भ्यू होटलमा बसेको थियौँ त्यहाँबाट अहिले हामी चेकआउट गर्दैछौँ र केन्जिङतर्फ अगाडि बढ्दैछ। सो गाइज देख्न सक्नुहुन्छ लाङटाङको एकदम मनोरम दृश्य। अहिले चाहिँ अब घाम लागेर सबै देखिएको छ, हिजो चाहिँ हामी राति आयौँ अँध्यारो भएको कारणले गर्दाखेरि सबै देखिएन। होटल माउन्टेन भ्यूबाट हामी चेकआउट गरेर अगाडि बढ्दैछौँ गाइज। हेलो भाइ, कस्तो फिल भइरहेछ? एकदम एक्साइटेड भाइ, एकदम एकदमै रमाइलो भइरहेछ है। एक्सपिरियन्स हो। अनि हिँड्न कतिको गाह्रो भइरहेछ? गाह्रो एक केही पनि छैन, एकदम एकदम आनन्द भइरहेको छ। कति लामो गन्तव्य जोस, हामी जति जसरी पनि अब अलिकति आउनु त टफै थियो, दुःख गरेर आयो होइन, तर त्यो सँगसँगै यहाँको जुन दृश्य अवलोकन गर्दै आयो त्यसले चाहिँ हाम्रो यो थकानलाई चाहिँ सबैलाई मेटाइदिन्छ होइन। एकदमै रमाइलो टावर पनि भर्खर राखेको रहेछ। सो यहाँ आउँदाखेरि चाहिँ एनटिसीको सिम चाहिँ एकदम मस्ट कम्पलसरी ल्याउनै पर्छ, नत्र हामी कनेक्सन लेस हुन्छौँ। यहाँ चाहिँ मजाले 4G चल्दो रहेछ एनटिसीको सिमबाट चाहिँ। र हामी आर्मी ब्यारेज हुँदै अगाडि बढ्दैछौँ। कहाँदेखि आउँदै हुन्छ अरे केन्जिन? भाइ हिजो देउसी खेले होइन? कस्तो मनियो, कहिलेको मनियो? हिजो पनि दिएको भेरी पुअर। हिजो हामी बसेको होटलमा भाइहरू चाहिँ देउसुरी खेल्दै आएको थियो। यहाँ चाहिँ दसैँ लाग्नुभन्दा अगाडि नै भाइहरू देउसी खेल्दै थिए र एकदमै रमाइलो फिल गरिदियो। भाइहरूले हामीलाई धेरै गीतहरू पनि गाएर सुनाएको थियो। फेरि अहिले सिन्धुम भ्यालीबाट अगाडि बढ्यौँ र जस्तो हामी यहाँनिर अगाडि बढ्दैछौँ एकदम मनोरम हिमालको दृश्यहरू देखिने क्रम बढ्दैछ। अब यो चाहिँ अब हुन्छ नि हाम्रो लागि एकदमै नौलो कुरा हो र वरिपरि एकदमै प्रकृतिको सुन्दरता देख्न सकिन्छ र बाटोमा घोडाहरू चढिरहेको, याकहरू चढिरहेको दृश्यहरूले एकदमै मन एउटा प्रफुल्ल बनिरहेको छ। एकदमै यहाँ आउन एकदम टफ थियो, हामी लगभग एक दिन र आधा दिन हिँडिसकेका छौँ र अझै पनि हाम्रो गन्तव्य पुग्नको लागि अझै धेरै हिँड्नुपर्छ। त्यही पनि अब हामी जाने प्रयास गर्दैछौँ। तपाईँ त पहिला यो ठाउँमा आउनुभएको हो नि त, सो तपाईँलाई चाहिँ अब कस्तो मतलब कस्तो सेकेन्ड टाइम आउँदाखेरि कस्तो चेन्जेस देख्नुभयो? डिफ्रेन्ट मेमोरिज हजुर, फाल्टो फाल्टै मान्छेहरूसँग भयो हजुर, फाल्टै हुन्छ नि हजुर, पहिला फाल्टै डेस्टिनेसन हुँदै गएको थिएँ हजुर, त्यसपछि फाल्टै हुँदै गयो। मतलब पहिला यो बाटोबाट हिँड्नु भएन? भएन होइन, हिँड्यो हजुर, पहिला त्यहाँदेखि बसेको थिएँ, त्यसपछि बाटो मस्तै बिस्तारै गयो। नमस्ते आमा, कहाँ पुगेर आउनुभएको? कहाँबाट आउनुभएको? अब यता जानुभएको? घर घर कता हो हजुर? सिन्धुम, घर सिन्धुम हो। के लिएर आउनुभयो, के बोक्नुभयो? ए हुन्छ, खानेकुरा ल। यो के को लागि लगाएको? ए याकको लागि। ए मतलब यताको याक उता नजाओस् भनेर। ए तपाईँको घर चाहिँ कता हो? बच्चा उराङ, उता चाहिँ उराङ भन्छ, यता चाहिँ के भन्छ? भाइ
अहिले अमलाले पोइन्ट गरेको चाहिँ सेरगोरे डाँडा हो। त्यसको हामी टुप्पोमा पुग्छौँ आज। हामी चाहिँ यहाँ अगाडि केन्जिनसम्म गएर केन्जिनमा खाना खान्छौँ अनि केही समय त्यहाँ रेस्ट गरेर हामी त्यो डाँडा उक्लिन्छौँ। र त्यो डाँडा उक्लिँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ एकदमै नजिकमा चाहिँ लाङटाङदेखि लिएर अन्य विभिन्न हिमालहरू चाहिँ एकदमै नजिकबाट भ्यू गर्न सकिन्छ। कहाँदेखि आउनुभयो चाहिँ? हजुर, कहाँदेखि आउनुभएको? त्यो केन्जिनबाट ल्यायो। केन्जिनबाट घर लाङटाङ पुग्नु जाने। घर चाहिँ लाङटाङ? हजुर। के ल्याउनु भएको? के ल्याउनु भएको भनेको? यो खत्तरको त्यो घोरको अब चामल अब भाँडो त्यो चामल भाँडाहरू गोठ सर्नु भएको? गोठ सार्नु भएको? हो, गोठ भोलि पर्सि सार्ने। गोठ भोलि पर्सि सार्ने? हस्, धन्यवाद है। माथि केन्जिन पुग्नु भयो? केन्जिन भन्दा नि यता त्यो त्यो सेरगोरे सेरगोरे यो यो हिमालहरू चाहिँ कुन होइन? कहाँ कहाँ कुन कुन हिमाल हेर्नुभयो त नजिकबाट? नजिकबाट भन्नाले अब देख्ने केही हो त्यो डाँडामा गएर त्यहाँ पछाडिपट्टि मजाले देख्ने रहेछ कि सबै क्लियर भ्यू छ। क्लियर भ्यू आज चाहिँ क्लियर छ, हिजो चाहिँ हल्का फुल्का बादल थियो। नमस्ते, यो चाहिँ केन्जिन गुम्बा हो? गुम्बा भनेको यही हो? अब केन्जिन मतलब ऊ होटल लजहरू भएको केन्जिन भनेको चाहिँ यो ठाउँको नाम भयो, गुम्बा भनेको यही हो गुम्बा। ए, अब त्यो त्यो चाहिँ लजहरू त्यो हो? हजुर, लजहरू त्यो त्यहाँ यता तपाईँहरू झापावडाको होइन आज आज चाहिँ हामी लाङटाङ कुनमा बस्नुभयो? लाङ माउन्टेन भ्यू। माउन्टेन भ्यू हजुर, एउटा गुम्बा डाँडामा। हजुर, अनि यहाँ चाहिँ कहाँ जानु? यहाँ अब आज त्यही त यहाँ अब यहाँ कहाँ हुनुहुन्छ तपाईँहरू? सातजना हो। यहीँ केन्जिनमा यहाँ खाना खान्छ अनि ब्यागहरू यहीँ राखेर आज यहीँ बस्छ आज। हजुर, अनि माथि घुम्नु जान्छ अनि घुमेर केन्जिन भ्यू। यो यो कुन हो हिमालहरू? यो लाङटाङ लिरुङ किमजुङ किमजुङ ग्लेसियर याङजु तेन्जुङ। यो लाङटाङ यही हो? लाङटाङ 7248 मिटर त माथि टुप्पो। हजुर, यहाँदेखि हेर्दा चाहिँ एकदम नजिक देख्छ है? एकदमै माथिबाट झन् तपाईँले ठुलो निहालेर हेर्नु। मतलब हामीले अहिले मेन लाङटाङ हिमाल भनेको चाहिँ त्यही हो नि त हाम्रो यो एरियामा। अरू चाहिँ हेर्दाखेरि चाहिँ यहीँ अहिले नै चढ्न सकिन्छ जस्तो देखिरहेको छ है? हेर्दाखेरि नजिकै छ। यहाँ यहाँनिर तपाईँहरू जानुभएको छ? कहाँसम्म जानुभएको छ? म त पुग्छु ए हजुर। अनि यो यतापट्टिको चाहिँ किमजुङ, यो चाहिँ हिम पहिरो पगेको यो ए ग्लेसियर भन्छ किमजुङ ग्लेसियर। ए माथि केन्जिङ गुम्बा प्रवेश गर्दैछु म अहिले। एकदमै आनन्द महसुस भयो गुम्बामा आएर। नमस्ते, यो चाहिँ डेरी हो? नेपालको सबैभन्दा पुरानो चिज फ्याक्ट्री याक याकको चाहिँ अर्ग्यानिक याक हजुर। सात सालपछि राणा शासन अन्त्य गर्ने बित्तिकै 9 सालमा स्विजले स्थापना गरिदिएको। स्विज गभर्मेन्टले यहाँ चाहिँ चिजहरू देख्न सकिन्छ। यो चाहिँ सबै फरेन जान्छ? अब यस्तो हुन्छ, यो यहाँ पनि बेच्छ होइन? हजुर, जति बिक्छ बिक्छ। अब जस अलिकति स्ट्रोक भयो भने चाहिँ हामीले तल काठमाडौँ पठाउँछौँ ब्रिटिसी। यो चाहिँ अब एकदम खानु कन्ज्युम गर्नु रेडी भइसकेको छ? हजुर, यसलाई चाहिँ अब हामीले के अब यिनीहरू नयाँ हो होइन? एटलिस्ट यिनीहरू चाहिँ 3 मन्थ्स हुनुपर्छ। ए हजुर, जति पुरानो भयो त्यति मिठो हुन्छ चिज। यो केको लागि बनाउनु भएको? ए आगो बाल्नुको लागि। दाउरा चाहिँ यहाँ हुँदैन? ए आगो ताप्नुकै खाना बनाउनु? यो चाहिँ ए ए राम्रो रहेछ। ए कुन कुन महिना हिउँ पर्छ? अब त पर्यो भने पर्छ पर्छ अब
यहाँ जति पनि बिल्डिङहरू देख्न सकिन्छ यो सबै चाहिँ मेटेरियल्सहरू बाहिरबाट हेलिकप्टर चार्टर गरेर लिँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि यहाँ अत्याधिक महँगो पर्न जान्छ। एउटा नर्मल सामान्य घर बनाउनुको लागि पनि अत्याधिक खर्च लाग्ने रहेछ। नमस्ते। आलु साग, आलु साग हिजो खानु नपाएको आज चाहिँ खानु पाइने भयो। हजुर, ए खाना साग अनि पापड विथ गाजर अनि चिल्ली अच्छा। हामी चाहिँ अब खाना खाँदैछ र हिमालको भ्यू हेर्दै फर्स्ट टाइम यसरी खाना खानु पाउँदाखेरि एकदमै आनन्द फिल भइरहेछ। डबलमा है त कति सातजना भन्नुभयो? एक सातजना चारजना हस्। सो म चाहिँ यो रुममा आएँ। यो रुमबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ। केन्जिङबाट अब सेरगोरे डाँडामा हामी जाँदैछ। हामीले यहाँ लगेजहरू राखिसक्यौँ। अब भने खाली छौँ। खालि एउटा ब्यागमा हाम्रो फुड आइटमहरू छ, त्यो चाहिँ हामी सेयरिङमा भरे बोक्छौँ। अनि यहाँ देख्न सकिन्छ कोपीहरू, त्यस पछाडि यो प्लास्टिक टनलभित्र चाहिँ सागहरू रोपेर अर्ग्यानिक उत्पादन गरिँदो रहेछ। सो हामी सेरगोडीतर्फ लाग्दैछ। एकदमै ठाडो उकालो उक्लिरहेछ। अब चाहिँ एकदम थकान महसुस हुँदैछ। हामी ब्याग नबोके पनि खाली हिँड्दाखेरि पनि जिउ नै भारी जस्तो भइसकेछ। एकदमै हावा सिरोटो हानिरहेछ। सिरोटोले पुरै टाउको दुखेर यहाँबाट चाहिँ दुईवटा बाटो छुटिँदो रहेछ। र माथि लेफ्टपट्टि जाँदाखेरि चाहिँ सेरगोरे र तल तल झरेर चाहिँ याला खर्का पुगिने रहेछ। हामी भने उकालो चढेर सेरगोरेतर्फ लाग्दैछ। एउटा डाँडा हामीले पार गऱ्यौँ। अब यस्तै दुई स्टेप डाँडा पार गरेर त्यो माथि टुप्पोमा अलिअलि त्यो झन्डाहरू फर्फराइरहेको छ। हो त्यो अब हामी पुग्ने आजको गन्तव्य। करिब डेढ घन्टाको उकालो यात्रापछि हामी अहिले हल्का रेस्ट गरिरहेको छौँ। हो भने हामी चाहिँ यहाँदेखि त्यो पर गुम्बाबाट आएको क्यामेरामा क्याप्चर भएको छु छैन, मलाई याद छैन, तर त्यहाँबाट आउँदै आउँदै हिँड्दै हिँड्दै करिब दुई घन्टा भयो अहिले हामी खाना खाएर हिँडेको ठाडो उकालो एकदमै। र अझै जानुपर्ने त्यहाँ अझै करिब दुई घन्टा लाग्न सक्छ। फाइनल्ली हामी सेकेन्ड स्टेप पार गरेर थर्ड स्टेपको लागि उक्लिँदैछ। एकदमै अग्लो रकको चट्टानै चट्टानको पाहाड छ। सो अब गाइजहरू उठ्दैछ। हाम्रो क्याप्टेन मिस्टर अमिर राई, उहाँको गाइडेन्समा हामी हिँड्दैछौँ। अमिर राई साथी केही भनिदिनुहोस् न। बाटो त्यस्तो त्यस्तै छ, अब अपिल नै अपिल छ, अलिक गाह्रो गाह्रो छ। बिस्तारी बिस्तारी अगाडि बढ्दै गर्नुपर्छ। अब चाहिँ यो चट्टानै चट्टान हुँदै हामी अगाडि बढ्दैछौँ। टफ छ यो सबै चट्टानै चट्टानको पाहाड छ। र यता पनि सबै यो भुइँचालोले पहिरो गएर सबै चाहिँ यो भत्किएको छ। र यता नजिकमा हामी देख्न सकिन्छ यो हिम ग्लेसियरहरू, र त्यहाँ माथि पनि पहिरो गएको देखिन्छ। र यतापट्टि लाङडाङ हिमाल चाहिँ अहिले कुहिरोले सबै ढाकिसक्यो। अघि पुरा खुलेको थियो, तर हामी त्यहाँ पुग्दाखेरि फेरि खुल्छ भन्ने हामीले आशा गरेको छौँ।
चट्टानको बिचमा फुलेको फुल हेर्न सक्नुहुन्छ कति सुन्दर छ। र अब यहाँनिर धेरै राम्रो राम्रो फुलहरू पाइन्छ तर यहाँको फुलहरू छुनु हुँदैन भनेर भनिरहेछ किनभने लेक लाग्न सक्छ। अब सबैमा अब पोइजन अब सबै हामीलाई थाहा हुँदैन के कस्तो भनेर, त्यही भएर पोइजन लाग्न सक्छ, काँडा बित्न सक्छ, त्यही भएर नचोको राम्रो। र अहिले चाहिँ उसा अब माई घर चढ्ने लड्यो फ्रुटफुल फ्रुटफुल अरे तर जेस घाम चाहिँ देख्न पाइयो। फेरि पनि अब कुहिरो लागेर अलिकति निराश हामी भइसकेको थियौँ, भ्यू देखिँदैन कि भनेर, अब चाहिँ अलिअलि आसपास लागेको छ हेरौँ। वाव सुन्नुहोस् यो आवाज, वा फाइनली हाम्रो गन्तव्य स्थल एकदमै जिउ दुखेको छ, एकदमै गलिएको छ होइन। साथीहरू अघि नै आएर यहाँ फोटोसुट गर्दै हुन्छ। ग्यान्चेङबो यो अग्लो चाहिँ यहाँदेखि उता चाहिँ टिबेट पर्छ होला होइन? मतलब यहाँदेखि उता पनि नेपाल, अझै नेपाल छ उता, उता अब सिन्धुपाल्चोक जिल्ला। हामी चाहिँ अहिले यहाँ हाम्रो गन्तव्य आएर अब यहाँ अलिकति इनर्जी बुस्ट गर्दैछ अलिकति, अनि मौसम पनि खुलेको छैन, मौसम खुल्नको लागि पनि वेट गर्दैछौँ। सो लेट्स सी मौसम खुलोस् भन्ने हामी विस गर्छौँ होइन। त्यसको लागि सम्पूर्ण दृश्यहरू यहाँलाई देखाउने हामी प्रयास गर्ने हो। अहिले अब अलिकति अँधारो देख्न सक्छ, त्यही भएर खिचेर फाइदा छैन। हामी चाहिँ अब फर्किँदैछ, फेरि हामी ओह्रालो झर्दैछ। अहिले चाहिँ सबै बादलले ढाकेर तल मजाले देखिँदैन, अघि जस्तो अब हामी उकालोमा आएको थियौँ त्यही बाटो ओह्रालो जाँदैछ। उठा उठा भाइ, एकदमै स्लिपरी छ भाइ, फोन गर्दै आउँदै थियो चिप्लेर लड्यो, फर्किँदैछ अब। अहिले चाहिँ मजाले खुल्यो, फेरि अब बादल लाग्दैछ होइन, अब मौसम नै यस्तो रहेछ, कुहिरोले ढाकेर अँध्यारो भयो। करिब अहिले पाँच बजेर 3 मिनट गएछ, केही छैन हामी आरामले जान्छौँ, 7 बजीसम्म पुग्यो भने हुन्छ। हामीले अघि जाँदाखेरि चाहिँ यहाँनिर हामीले खाजाहरू खाएको थियौँ र हामीले यहाँनिर एउटा प्लास्टिकमा फोहोरहरू प्याक गरेर राखेको थियौँ, चराले सबै
दुलो बाह्र सबै छरेछ, फेरि अब कलेक्सन गरेर हामी लाँदैछौँ तल। हामी फर्किसक्दाखेरि निकै अँधेरो भइसकेको थियो, लड्दै पर्दै जाँदा जति दुःख भएको थियो, आउँदा चाहिँ धेरैचोटि लड्दै आयौँ र अहिले धमक्कै रात परिसकेको छ, बाटो पनि यहाँ पत्ता लगाउन गाह्रो भइसकेको छ। फाइनल्ली हामी शेर्पा होटलमा आयौँ, एकदमै कठिन यात्रा गरेर आयौँ। जाँदाखेरि उकालो थियो, आउँदाखेरि चाहिँ ओह्रालो, ओह्रालो पनि सहज थिएन, लड्दै पर्दै होइन, कतिचोटि लड्यो, आयो जोस्, लाइट बालेर आयो, राति आइपुग्यो होइन। सो अब यहाँ आएर फ्रेस भएर चाहिँ यहाँ न्यानो कोजी रुम छ, यहाँ चाहिँ हिटरमा आगो बालिदिनु भएको छ, एकदम राम्रो सर्भिस दिनुभएको छ, यहाँ मजाले पानी खानु बसिरहेको छ। सो अब यहाँ खाना खाने तयारी हुँदैछ। सो गाइज, अब यो आजको हाम्रो भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। अब हाम्रो भोलिको ट्रेक छ क्याङ्जिङ रे, त्यहाँको लागि अब हामी भोलिको लागि तयारी गर्छौँ। आज छिटो रेस्ट गरेर सुत्छौँ अनि भोलि उताको बारेमा चाहिँ सी यु इन नेक्स्ट भिडियो गाइज। बाई बाई। अमलेट बनाउनु हुन्छ? हजुर हजुर। सब्जी चाहिँ के बनाउनु हुन्छ? रायो, हजुर, आलु अनि गेडापुरी, मटर, हजुर, दामी। बिटेरै बनाउँदै हुन्छ? आमाले पनि बनाउँदै हुन्छ? अरू के के बनाउनु? होइन, राम्रो गर्नुहुन्छ, मैले अघि त्यहाँनिर त कमेन्टहरू हेरेँ होइन, एकदमै मिठो बनाउनु हुँदो रहेछ, सबैले तपाईँहरूको एकदमै अब तारिफ गरेको रहेछ, मन पर्यो। शेर्पा होटल चाहिँ राम्रो छ भनेर चाहिँ मैले थाहा पाइसकेको थिएँ यहाँ गफ गर्नुभन्दा अगाडि नै। Thank you.